हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। भौतिक पूर्वाधार एक्जामको लागि स्पेशल म सेटहरु राख्न गइरहेको छु, जसमा चाहिँ यो फर्स्ट सेटको चाहिँ सेकेन्ड पार्ट हो। म अस्ति चाहिँ फर्स्ट सेटको फर्स्ट पार्ट हालेको थिए, त्यो चाहिँ हेर्नु भएको छैन भने यो आई बटनमा क्लिक गर्नु होला, कि त भिडियोको डिस्क्रिप्सन बक्समा तपाई हेर्न सक्नुहुन्छ, कि त हाम्रो इन्जिनियरको प्लेलिस्टमा गएर चाहिँ हेर्न सक्नुहुन्छ। इन्जिनियरिङ सेट भनेर लेखेको छ प्लेलिस्टमा। आज 51 नम्बरमा के क्वेशन रहेको छ, 50 सम्म हामी डिस्कस गर्यौं। अब 51 मा के रहेको छ, द कमनली युज्ड थिनर इन वाइल पेन्ट इज, द कमनली युज्ड थिनर इन वाइल पेन्ट इज। ए मा छ टर्पेन्टाइन, बी मा छ ओलिभ वाइल, अनि सी मा छ स्पिरिट, अनि डी मा छ अल अफ द अबव। त 51 को चाहिँ सही आन्सर हुन्छ तपाईको ए टर्पेन्टाइन वाइल। अब 52 मा के छ, डिस्टेम्पर इज युज्ड अन। ए मा छ ब्रिक वाल्स, बी मा छ कंक्रीट सर्फेस, सी मा छ प्लास्टर्ड सर्फेस एक्सपोज्ड टू वेदर, डी मा छ प्लास्टर्ड सर्फेस नोट एक्सपोज्ड टू वेदर। त 52 को चाहिँ सही उत्तर कुन हुन्छ, 52 को डिस्टेम्पर इज युज्ड अन प्लास्टर्ड सर्फेस नोट एक्सपोज्ड टू वेदर हुन्छ। अब 53 मा के छ, इन माइल्ड स्टील कार्बन कन्टेन्ट इज, कति % कार्बन कन्टेन्ट हुन्छ। ए मा छ लेस देन 0.25%, बी मा छ बिट्विन 0.25 टू 0.752%, अनि सी मा छ बिट्विन 0.75 टू एन्ड बिट्विन 0.75 एन्ड 1.5%, अनि डी मा छ मोर देन 1.5%। त 53 को चाहिँ सही उत्तर हुन्छ तपाईको ए लेस देन 0.25% हुन्छ। अब 54 मा के छ, द लिक्विड मिडियम used in enamel paints is, the liquid medium used in enamel paints is। ए मा छ थिनर, बी मा छ अल्कोहल, सी मा छ टर्पेन्टाइन, डी मा छ वार्निश। त 54 को चाहिँ सही उत्तर कुन हुन्छ, 54 को सही उत्तर ए हुन्छ थिनर। अब 55 मा के छ, फर कन्स्ट्रक्सन अफ स्ट्रक्चर, फर कन्स्ट्रक्सन अफ स्ट्रक्चर्स अंडर वाटर द टाइप अफ लाइम युज्ड इज, द टाइप अफ लाइम युज इज। ए मा छ हाइड्रोलिक लाइम, बी मा छ फ्याट लाइम, अनि सी मा छ क्विक लाइम, डी मा छ नन। कन्स्ट्रक्सन अफ स्ट्रक्चर को लागि अंडर वाटर मा चाहिँ कुन लाइम युज हुन्छ, 55 को चाहिँ सही उत्तर हुन्छ तपाईको ए हाइड्रोलिक लाइम। अनि 56 मा के छ, थर्मल क्यारेक्टरिस्टिक इज ऑब्जर्व्ड व्हेन कति बेला चाहिँ थर्मल क्यारेक्टरिस्टिक ऑब्जर्व हुन्छ। ए मा छ वाटर इज एडेड टू स्टोन्स, बी मा छ वाटर इज एडेड टू ब्रिक्स, सी मा छ वाटर इज एडेड टू साल्ट लाइम, अनि डी मा छ वाटर इज एडेड टू कुन लाइम हो, यसमा एफटी लाइम लेखेको छ। अब 56 को चाहिँ सही उत्तर हुन्छ तपाईको डी वाटर इज एडेड टू एफटी लाइम लेखेको छ। 57 मा के छ, एन अनडिस्टर्ब्ड सैंपल अफ सोइल हैज अ भोल्युम अफ, भोल्युम यति दिएको छ, अनि वेट चाहिँ यति दिएको छ, अनि द सोइल सैंपल हैज ड्राइड फर 24 आवर इन ओभन। त यसमा चाहिँ वेट कति छ, 160 ग्राम्स। देन द ड्राई डेन्सिटी भनेको छ कति हुन्छ, ड्राई डेन्सिटी इज इक्वल टू गामा बाई 1 प्लस डब्लु हुन्छ, गामा बाई 1 प्लस डब्लु हुन्छ। अनि गामा इज इक्वल टू के हुन्छ, गामा इज इक्वल टू तपाईको वेट बाई भोल्युम हुन्छ हैन। वेट बाई भोल्युम हुँदाखेरि 180 बाई हैन 160 बाई हैन, वेट त 180 छ, 180 बाई 100 गर्दाखेरि 1.80 आउँछ, 1.80 आउँछ। अनि डब्लु इज इक्वल टू निकाल्दाखेरि वेट अफ वाटर बाई वेट सैचुरेटेड वेट अफ सैंपल हुन्छ हैन। त त्यसको चाहिँ कति छ, वेट अफ वाटर चाहिँ 180 माइनस अफ 160 गर्दा वेट अफ वाटर आउँछ, किनकि हामी ओभनमा चाहिँ ड्राइड गरेको हुन्छ। त 180 बाई 180 माइनस 160 बाई, अब डब्लुएस कति हुन्छ, त डब्लुएस इज इक्वल टू 160 हुन्छ, किनकि ड्राई वेट भनेको छ 160 हुन्छ। त त्यसपछि कति हुन्छ त 0.125 आउँछ यसरी। त यसरी गर्दाखेरि अब ड्राई डेन्सिटी निकाल्दाखेरि गामा डी इज इक्वल टू 1.80 बाई 1 प्लस 0.125। त यसरी गर्दाखेरि 1.60 एन्सर आउँछ। त यसको उत्तर चाहिँ सही उत्तर सी हुन्छ।
अब 58 मा के छ द कमनली युज्ड र मटेरियल इन द म्यानुफ्याक्चर अफ सिमेन्ट को लागि चाहिँ कमनली युज्ड र मटेरियल कुन हुन्छ ए मा छ स्लेट बी मा छ स्यान्डस्टोन अनि सी मा छ लाइमस्टोन डी मा छ बसाल्ट त 58 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी लाइमस्टोन द कमनली युज्ड र मटेरियल इन द म्यानुफ्याक्चर अफ सिमेन्ट इज लाइमस्टोन अब 59 मा के छ सिल्ट्स हैव द फलोइङ प्रोपर्टी ए मा छ प्लास्टिसिटी बी मा छ लिमिटेड प्लास्टिसिटी सी मा छ नो प्लास्टिसिटी डी मा छ इलास्टिसिटी त 59 को चाहिँ सही उत्तर कुन हुन्छ 59 को सही उत्तर बी हुन्छ लिमिटेड प्लास्टिसिटी सिल्ट हैव द फलोइङ प्रोपर्टी लिमिटेड प्लास्टिसिटी हुन्छ अब 60 मा के छ गुड क्वालिटी स्टोन एब्जर्ब वाटर लेस देन कति % भन्दा कम चाहिँ गुड क्वालिटी अफ स्टोन वाटर एब्जर्ब गर्छ त 60 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी 5% भन्दा कम चाहिँ एब्जर्ब गर्नु पर्यो अब 61 मा के छ स्लम्प टेस्ट अफ कंक्रीट इज अ मेजर अफ इट्स ए मा छ कन्सिस्टेन्सी बी मा छ मेजर अफ इट्स यसमा चाहिँ अधुरो चाहिँ अप्सन छ अब सी मा छ टेन्साइल स्ट्रेन्थ अनि डी मा छ इम्प्याक्ट भ्यालु अब 61 को चाहिँ सही उत्तर कुन हुन्छ यसको चाहिँ स्लम्प टेस्ट अफ अ कंक्रीट इज मेजर अफ कन्सिस्टेन्सी हुन्छ अब 62 मा के छ द क्युरिङ अफ कंक्रीट मीन्स ए मा छ स्प्रेइङ अफ एयर ओभर कंक्रीट बी मा छ कंप्रेसिभ स्ट्रेन्थ अनि सी मा छ स्प्रेइङ अफ वाटर ओभर कंक्रीट अनि डी मा छ अल अफ द अबव त 62 को चाहिँ सही उत्तर हुन्छ स्प्रेइङ अफ वाटर ओभर कंक्रीट अनि 63 मा के छ इन्सर्ट मटेरियल अफ अ सिमेन्ट कंक्रीट मिक्स इज ए मा छ वाटर बी मा छ सिमेन्ट सी मा छ एग्रिगेट डी मा छ नन त 63 को चाहिँ सही उत्तर हुन्छ तपाईको एग्रिगेट सी इनर्ट मटेरियल्स अफ अ सिमेन्ट कंक्रीट मिक्स इज एग्रिगेट इनर्ट मटेरियल मा चाहिँ एग्रिगेट आउँछ अब क्वेश्चन नंबर 64 मा के छ द ग्रेड अफ कंक्रीट जनरली नोट युज्ड इन द रेनफोर्स कंक्रीट इज ए मा छ M40 बी मा छ M20 अनि सी मा छ M15 अनि डी मा छ M10 ग्रेड अफ कंक्रीट नोट युज्ड इन रेनफोर्स कंक्रीट इज त 64 को चाहिँ सही उत्तर हुन्छ तपाईको डी M10 चाहिँ युज गर्नु हुँदैन अब क्वेश्चन नंबर 65 मा के छ ड्रपिङ अफ कंक्रीट would cause ए मा छ डिसइन्टिग्रेसन बी मा छ स्प्लिटिङ सी मा छ सेग्रिगेसन डी मा छ ब्लिन्डिङ त 65 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी सेग्रिगेसन ड्रपिङ अफ कंक्रीट वुड काउज सेग्रिगेसन अब 66 मा छ प्रोपर ब्याचिङ इन्स्योर्स ए मा छ स्ट्रेन्थ बी मा छ वर्केबिलिटी सी मा छ ड्युरेबिलिटी डी मा छ अल अफ द अबव त 66 को चाहिँ सही उत्तर हुन्छ डी अल अफ द अबव अब 67 मा के छ द रेशियो अफ प्लास्टिसिटी इंडेक्स टू क्ले फ्रैक्शन इज नोन एज ए मा छ फ्लो इंडेक्स बी मा छ एक्टिविटी नंबर सी मा छ टफनेस इंडेक्स डी मा छ लिक्विडिटी इंडेक्स त 67 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी एक्टिविटी नंबर द रेशियो अफ प्लास्टिसिटी इंडेक्स टू क्ले फ्रैक्शन इज नोन एज एक्टिविटी नंबर अब 68 मा के छ क्यूरिङ अफ कंक्रीट एट हाई टेम्परेचर रिजल्ट्स इन ए मा छ इंक्रीज इन अल्टिमेट स्ट्रेंथ बी मा छ डिक्रीज इन अल्टिमेट स्ट्रेंथ सी मा छ क्रैकिंग अफ कंक्रीट अनि डी मा छ अर्ली डेभलपमेंट अफ अल्टिमेट स्ट्रेंथ त 68 को चाहिँ सही उत्तर हुन्छ तपाईको डिक्रीज इन अल्टिमेट स्ट्रेंथ क्यूरिङ अफ कंक्रीट एट हाई टेम्परेचर रिजल्ट्स इन डिक्रीज इन अल्टिमेट स्ट्रेंथ हुन्छ अब 69 मा के छ डिसएडभान्टेज अफ भेरी हाई स्ट्रेंथ कंक्रीट आर डिसएडभान्टेज कुन हो ए मा छ लो कंप्रेसिव स्ट्रेंथ बी मा छ अनइकोनोमिकल अनि सी मा छ लो शेयर स्ट्रेंथ अनि डी मा छ लो शेयर स्ट्रेंथ अलोंग विथ इंक्रीज्ड क्रीप एंड श्रिंकेज त 69 को चाहिँ सही उत्तर कुन हुन्छ 69 को चाहिँ सही उत्तर डी हुन्छ लो शेयर स्ट्रेंथ अलोंग विथ इंक्रीज्ड क्रीप एंड श्रिंकेज डिसएडभान्टेज यो मात्रै हो बाकी सब एडभान्टेज मात्रै हो अब क्वेश्चन नंबर 70 मा के छ द रेशियो अफ डिफरेंट इन्ग्रेडिएंट सिमेंट सैंड एग्रीगेट इन कंक्रीट मिक्स M20 को लागि चाहिँ रेशियो कुन हो
त 70 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी 1:1.5:3 अनि M25 को सोध्दा 112 भन्नु अनि यदि M15 को सोधिदाखेरि 124 भन्दिनु अनि M10 को लागि सोध्दाखेरि 136 भन्दिनु। अब यस्तैमा यो चाहिँ M10 को लागि भयो, यो M15 को लागि भयो, यो चाहिँ M25 को लागि भयो। अब क्वेश्चन नंबर 71 मा के छ त मिनिमम पार्टिकल साइज अफ फाइन एग्रीगेट इन अ कंक्रीट मिक्स शुड नॉट बी लेस देन ए मा छ 0.0075 mm, बी मा छ 0.0752 mm अनि सी मा छ 0.75 mm अनि डी मा छ 0.45 mm। त 71 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी 0.0752 mm। अब 73 मा के छ gypsum added to cement for A मा छ providing high strength, B मा छ controlling initial setting time अनि C मा छ lowering the clinkering temperature, D मा छ all of the above। त 72 को चाहिँ सही उत्तर हुन्छ तपाईको B controlling initial setting time। अब 73 मा के छ the performance of a specific task in CPUM is known as CPM हुन्छ यहाँ। The performance of a specific task in CPM is known as A मा छ डेनी, B मा छ event, C मा छ activity, D मा छ contract। तो 73 को चाहिँ सही उत्तर हुन्छ तपाईको C activity। अब 74 मा के छ if the probability factor is 0 the chances of completing the project is in scheduled time are A मा छ 0%, B मा छ 75%, C मा छ 50%, D मा छ 100%। तो 74 को चाहिँ सही उत्तर हुन्छ तपाईको C 50%। अब 75 मा छ the first method invented for planning project was A मा छ bar chart methods, B मा छ milestone chart method, C मा छ circle critical path method हुन्छ यहाँ अनि D मा छ PERT method। तो 75 को चाहिँ सही उत्तर हुन्छ तपाईको A bar chart method is the first method invented for the planning project। अब क्वेश्चन नंबर 76 मा के छ design alternation is generally done A मा छ before the project work start, B मा छ during the running of the project अनि C मा छ after the work is complete, D मा छ none। तो 76 को चाहिँ सही उत्तर हुन्छ B during the running of the project अनि 77 मा के छ प्री क्वालिफिकेशन इज डन A मा छ आफ्टर द invitation of bids, B मा छ before the invitation of bids अनि C मा छ during the invitation of bids अनि D मा छ none। तो 77 को चाहिँ सही उत्तर हुन्छ तपाईको B before the invitation of bids, pre qualification is done before the invitation of bids अनि 78 मा के छ which of the following is not along the principle of project manager must follow in terms of professional responsibility and ethical principle। A मा छ ensuring individual integrity, B मा छ balancing stakeholders interest अनि C मा छ fulfilling contractors demand अनि D मा छ interacting with the project team in a professional and cooperative manner। तो 78 को चाहिँ सही उत्तर हुन्छ तपाईको C fulfilling the contractor demands। अब क्वेश्चन नंबर 79 मा के छ during the construction price variation clause in a contract applies to A मा छ increase in cost of the important material only, B मा छ variation in the cost of material labor and fuel अनि C मा छ variation in the total cost of the project estimated as lump sum figure अनि D मा छ the rate of inflation। तो 79 को चाहिँ सही उत्तर हुन्छ तपाईको B variation in the cost of material labor and fuel। अब 80 मा के छ slack time is PERT analysis, slack time in PERT analysis हुन्छ अनि A मा छ can never be greater than 0, B मा छ is always 0 for the critical activities, C मा छ can never the less than 0 अनि D मा छ is minimum of critical event। तो 80 को चाहिँ सही उत्तर हुन्छ तपाईको B, 80 को चाहिँ सही उत्तर B हुन्छ is always 0 for critical activities। अब 81 मा छ in the time cost optimization
in the time cost optimization using CPM method of networking analysis, the crashing of activities along the critical path is done starting with the activity having A मा छ longest duration, B मा छ highest cost slope, C मा छ least cost slope अनि D मा छ shortest duration। त 81 को चाहिँ सही उत्तर हुन्छ तपाईको C least cost slope। अब 82 मा छ a golden rule for the procurement of construction stores is that A मा छ half of the construction stores should be at work site and half under procurement अनि B मा छ 2/3 of the construction stores should be at the work site and one third under procurement अनि C मा छ 3/4 of the construction stores should be at work site and 1/4 under procurement अनि D मा छ whole of the construction stores should be at work site। त 82 को चाहिँ सही उत्तर के हुन्छ? 82 को सही उत्तर B हुन्छ 2/3 of the construction stores should be at work site and 1/3 under procurement। अब 83 मा के छ? unsafe working condition in construction industries cause A मा छ fatal accident, B मा छ death of the worker, D मा छ C मा छ minor accident, D मा छ all of the above। त 83 को चाहिँ सही उत्तर हुन्छ तपाईको all of the above। unsafe working condition in construction industry causes fatal accident, death of the workers, minor accidents, D मा छ all। त 84 को चाहिँ सही उत्तर कुन हुन्छ? in the construction industry arbitration method is used for A मा छ opening the tender, B मा छ awarding the tender, C मा छ inviting the tender and D मा छ none। त 84 को चाहिँ सही उत्तर हुन्छ तपाईको D none of the above। 85 मा के छ? the approximate weight of 1 cubic meter of mild steel is A मा छ 7850 kg, B मा छ 2400 kg, C मा छ 1500 kg, D मा छ 6850 kg। त 85 को सही उत्तर हामीलाई थाहै छ A हुन्छ 7850 kg। अब 86 मा छ in detailed estimate the provision of contingencies is usually A मा छ 1%, B मा छ 3 to 5%, C मा छ 10%, D मा छ 12 to 15% अनि यसको चाहिँ सही उत्तर कुन हुन्छ? 86 को सही उत्तर B हुन्छ 3 to 5% contingencies charges हुन्छ in detail estimate मा। 87 मा के छ? 87 मा छ annual rent is generally fixed at A मा छ 1 to 2% of the value of building, B मा छ 2 to 5% of the value of building, C मा छ 5 to 10% of the value of building, D मा छ 10 to 25% of the value of building। त 87 को चाहिँ सही उत्तर हुन्छ तपाईको C 5 to 10% of the value of building। अब 88 मा के छ? the main factor to be considered while preparing a detailed estimate is A मा छ quantity of materials, B मा छ transportation of materials, C मा छ site location and local labor charges अनि D मा छ all of the above। त 88 को चाहिँ सही उत्तर हुन्छ तपाईको D all of the above। the main factor to be considered while preparing a detailed estimate is all of the above सबै फ्याक्टर हो। 89 मा के छ? the dam proof course is measured in A मा छ मीटर स्क्वायर, B मा छ मीटर क्यूब, C मा छ मीटर, D मा छ all of the above। त 89 को चाहिँ सही उत्तर हुन्छ तपाईको A मीटर स्क्वायर मा मेजर हुन्छ। अब 90 मा के छ? 400 मीटर स्क्वायर सिमेन्ट कंक्रीट 1:2:4 4 सेन्टिमिटर thick floor, the quantity of cement required is A मा छ 0.9 मीटर क्यूब, B मा छ 0.94 मीटर क्यूब, C मा छ 0.98 मीटर क्यूब, D मा छ 100 मीटर क्यूब। त 90 को चाहिँ सही उत्तर हुन्छ तपाईको A 0.9 मीटर क्यूब। अब 91 मा छ the two type of specification commonly are A मा छ initial and final specification, B मा छ material and item specification, C मा छ labor and equipment specification, D मा छ none of the above। 91 को चाहिँ सही उत्तर हुन्छ तपाईको B material and item specification। two type of specification commonly used material and item specification। अब 92 मा के छ? the measurement is made in square meter in case of A मा छ honeycombing
ब्रिक वर्क अनि बी मा छ ब्रिक फ्ल्याट सोलिङ अनि सी मा छ हाफ ब्रिक वाल, डी मा छ अल अफ द एबभ। त 92 को चाहिँ सही उत्तर हुन्छ अल अफ द एबभ। अब 93 मा छ द एरिया इज मेजर्ड करेक्ट टु द नियरेस्ट 0.01 स्क्वायर मिटर, यो सबैलाई थाहै छ। अब क्वेशन नम्बर 94 मा के छ द स्पेसिफिकेसन अफ वर्क इन्क्लुड्स, ए मा छ क्वालिटी एन्ड क्वान्टिटी अफ मटेरियल, बी मा छ टेक्नोलोजी अफ वर्क, सी मा छ मेजरमेन्ट अफ वर्क अनि डी मा छ अल अफ द एबभ। त 94 को चाहिँ सही उत्तर हुन्छ डी अल अफ द एबभ। 95 मा के छ व्हिच अफ द फलोइङ ऑब्जेक्ट गिव्स अ सर्कुलर सेक्सन व्हेन इट इज कट कम्प्लिटली बाय सेक्सन प्लेन इरेस्पेक्टिभ अफ द एंगल अफ द सेक्सन प्लेन, ए मा छ सिलिन्डर, बी मा छ स्फेयर, सी मा छ कोन, डी मा छ सर्कुलर लेमिना। त 95 को चाहिँ सही उत्तर हुन्छ तपाईको 20 स्फेयरलाई काट्दाखेरि सर्कुलर सेक्सन चाहिँ ऑब्जेक्ट गिभन हुन्छ। अब क्वेशन नंबर 96 मा के छ लेटरिङ अन ड्राइङ शीट शुड हैव, ए मा छ ऑल अल्फाबेटिक इन कैपिटल लेटर, बी मा छ ऑल अल्फाबेट्स इन स्मॉल लेटर, सी मा छ इन सेंटेंस ओनली फॉर अल्फाबेट इन कैपिटल लेटर्स, डी मा छ इन अ सेंटेंस ओनली एब्रिविएशन एंड आर कैपिटल लेटर। त 96 को चाहिँ सही उत्तर हुन्छ ए ऑल अल्फाबेट इन कैपिटल लेटर। लेटरिङ अन ड्राइङ शीट में चाहिँ सबै कैपिटल लेटर में चाहिँ लेखिन्छ। अब क्वेशन नंबर 97 में के छ इन द फर्स्ट एंगल प्रोजेक्शन एलिवेशन आर इन, ए मा छ वर्टिकल प्लेन, बी मा छ हॉरिजॉन्टल प्लेन, सी मा छ वर्टिकल एंड हॉरिजॉन्टल प्लेन, डी मा छ ऑल अफ द अबव। त 97 को चाहिँ सही उत्तर हुन्छ ए वर्टिकल प्लेन। अब क्वेश्चन नंबर 98 में के छ अ ड्राइंग इज अ डट रिप्रेजेंटेशन ऑफ अ रियल थिंग एंड आइडिया और अ प्रपोज्ड डिजाइन ऑफ लेटर मैन्युफैक्चर ऑफ और कंस्ट्रक्शन, ए मा छ पिक्टोरियल, बी मा छ वर्बल, सी मा छ ग्राफिक, डी मा छ डिस्क्रिप्टिव। त 98 को चाहिँ सही उत्तर हुन्छ ग्राफिक। ड्राइंग इज अ ग्राफिक रिप्रेजेंटेशन ऑफ अ रियल थिंग एंड आइडियाज और अ proposed design of letter manufacturing or construction। अब क्वेश्चन नंबर 99 में के छ 99 में छ द स्टैंडर्ड साइज ऑफ A2 साइज पेपर इज, ए में छ 297 into 420। 99 को यही 99 को चाहिँ A4 को हेर्नु, A4 को याद राख्नु तपाई 210 into हैन 297 हुन्छ। अब 297 into 420 हुन्छ A3 को, 297 into 420। अब 420 यसको चाहिँ A3 को हुन्छ हैन, अनि 420 into 594 A2 को हुन्छ। यति कुरा याद राख्नु, त्यही भएर बी चाहिँ सही उत्तर हुन्छ। अब क्वेश्चन नंबर 100 में के छ द भ्यानिशिङ पोइन्ट इज लोकेटेड, ए मा छ अबव द होरिजिन, बी मा छ बिलो द होरिजिन, सी मा छ अन द होरिजिन अनि डी मा छ अल अफ द अबव नन अफ द अबव। त 100 को चाहिँ सही उत्तर हुन्छ तपाईको ए अबव द होरिजिन भ्यानिशिङ पोइन्ट चाहिँ लोकेटेड हुन्छ। हस्त साथीहरु, आजको भिडियोमा हामी 50 वटा अझै पनि क्वेशन चाहिँ डिस्कस गरियो, जुन कि पार्ट 2 को सेट 1 को पार्ट 2 को हो, जुन कि भौतिक पूर्वाधार मन्त्रालयको लागि जुन पनि एक्जाम हुन्छ, चाहे इन्जिनियरिङ को जुन पनि ऑब्जेक्टिभ एक्जाम को लागि धेरै नै इम्पोर्टेन्ट छ। त्यही भएर यो चाहिँ प्रिभियस इयर बाटै म गराइरहेको छु। अब आगामीको दिनहरुमा चाहिँ सब्जेक्ट वाइज पनि क्वेशन राख्ने नै छु। तबसम्मको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई प्रेस गर्न नबिर्सिनु होला र भिडियो राम्रो लागेमा लाइक को बटन प्रेस गर्नु होला। हस्त साथीहरु, धन्यवाद।